एकदम बब्बाल भर्खर टाउको धोइयो होइन टाउको नुहाइयो अनि हामी चाहिँ गाउँ आएको मामाको बिहेमा यस्तो दामी ठाउँ छ झक्का छ क्या ठाउँ पनि बवाल छ होइन ठाउँ चाहिँ रोल्पाको गुम्जाल हुने ठाउँमा हो अनि भर्खर टाउको पखालेको अब जन्ती जानुपर्छ कबाडा सबाडा लगाएर होइन अनि टाउको यस्तो चिसो भयो यस्तो चिसो भयो है ठाउँ पनि यस्तो बवाल छ नि फेरि यस्तो दामी ठाउँ छ क्या पुरै घरै घरहरू होइन गाउँमा हिँड्नुको मजा बेग्लै हुन्छ क्या है घरमा बस्यो त्यो घरमा बस्यो के छ बाबु खाना खायो खाएन भने सोध्नु सर भनेको सर हो क्या जहाँ गयो है पैसा छैन भने त भोकले मर्ने हो क्या पैसा छ भने खाने हो छैन भने त अब मुखमा हेर्ने बस्ने त्यही हो लास्टै होइन आम्मा यस्तो भारी हुने आम्मा है लास्टै पानी चाहिँ एकदम चिसो तर गाउँ भनेको गाउँ हो नि होइन विनोद बब्बाल रमाइलो हुन्छ क्या यस्तो रमाइलो हुन्छ गाउँमा त आम्मा उकाली ओह्राली पुरा घाम ताप्न पाइएछ अब सहरमा यति बेला कुहिरो हुन्थ्यो अनि यहाँ त यही घरहरू पनि बवाल छ अनि अब हामी कबाडा सबाडा चेन्ज गरेर जान्छौँ अनि ठाउँ पनि बब्बाल छ क्या त अनि कहाँ माथिबाट हो नि जाने कहाँ कहाँबाट अनि त्यहीबाट वाइड एङ्गलबाट हानिदिरहेको छ भिडियो चाहिँ बवाल आ यस्तो हेर गाउँ पनि यस्तो पुरै के होइन वाइड एङ्गलबाट हानेको सही देखान रहेछ क्या ए गाउँ पनि बवाल छ है हाम्रो मामाको घर यहाँनिर मामाको बिहा त्यहीँ हुँदा छ अब हामी पनि कबाडा लगाउने हो माथि कबाडा हुँ माथि छ होइन आइयो सो अहिले चाहिँ हामी जनता गएको भिडियो पनि बनाउनुपर्छ फाइनली अघि नै बिहानै भने चिसोमा नुहाएर कबाडा पनि लगाइयो अनि अब मामाको जन्ती जान लाग्यो मतलब माइजू लिउन जान लाग्यो है माइजूले माग्न जान लाग्यो एकदम है अनि रमाइलो छ है गाउँको बिहे हो एकदम बवाल रमाइलो हुन्छ होइन एकदम के बवाल अनि के गर्ने त खै यस्तै छ अब फाइनली जन्ती आएको हाम्रो मामाको अब यी पुरै यस्तो छ हालत हुलिया पुरै यी बर्बाद भयो अनि यो धुलो अनि के भनौँ त खै अरू त त्यस्तै हो अब यी पछाडि छ जन्ती अब जन्तीको हालत यस्तो छ ल हुलियालाई हेरौँ सब हुलिया के भन्यो यार गाह्रो छ यार गाह्रो छ हो एकदम धुलो छ अब यस्तै छ हुलिया यस्तै छ होइन अब हाम्रो के भयो के हुँदैछ लास्टै है तर केही छैन गाडीहरू अझ पछाडि आउँदैछ मामाको बिहेमा जोडी आएको हुलियै चेन्ज भयो होला हेरौँ त हाम्रो त पुरै आम्मा अझ जान कति बाँकी छ होइन अब अलिकति यहाँ पानी छ पानीमा यस्तो टक्क अब सरसफाइ हुन्छ अब अझ बाइकहरू अरू गाडीहरू त अझ आउनै बाँकी छ हामीले धुलो खाएर मात्रै यस्तो भएको कि यसरी यहाँ अब हाम्रो हुलिया चेन्ज गर्न लाग्छ हामीले यस्तो आहा सो अब चाहिँ हामी क्लियर भइसक्यौँ होइन सबैजना क्लियर भइसक्यो पानीमा अब जाने बेला भइसक्यो होइन अब गाडीहरू पनि आउँछ अब क्लियर भइसक्यो अरे के गर्नु दुःख गर्दै आयो यहाँसम्म मतलब 3 घन्टाको बाटो 3 घन्टा नै 4 घन्टा भनौँ 3 घन्टाको बाटो भनौँ न त अरू त के भनौँ खै खै यहाँ के भइरह जन्ती छिर्नु लाग्यो कि के गरे हो
I'm not going to be able to do it.